प्रति सेयर किताबी मूल्य भन्नाले प्रतिकिता सेयरको किताबी मूल्य कति हो भनेर बुझ्नुपर्छ। प्रति सेयर किताबी मूल्यलाई नेटवर्थ प्रति सेयर वा नेट एसेट भ्यालु प्रति सेयर पनि भनिन्छ। प्रति सेयर किताबी मूल्य गणना गर्दा कम्पनीको हालको किताबी मूल्य वा खुद सम्पत्तिलाई जम्मा सेयर सङ्ख्याले भाग गर्दा आउने अनुपातलाई बुझ्नुपर्छ। किताबी मूल्य भन्नाले कम्पनीको कुल सम्पत्तिबाट कुल दायित्व घटाउँदा आउने मूल्यलाई बुझिन्छ तथा जम्मा सेयर सङ्ख्या गणना गर्दा कम्पनीको कुल चुक्ता पुँजीलाई फेस भ्यालुले भाग गरेर गणना गर्न सकिन्छ। प्रति सेयर किताबी मूल्यले यदि आजको दिनमा सबै दायित्वहरू तिरिसकेर कम्पनी नै बन्द गर्ने स्थिति वा खारेजी गर्ने स्थिति आएको खण्डमा प्रतिकिता सेयरले कति मूल्य पाउँछ भनेर पनि बुझ्नुपर्छ। उदाहरणको लागि सुल्टी होटल लिमिटेडको आर्थिक वर्ष 2078-79 को वार्षिक लेखा परीक्षण प्रतिवेदन एनुअल अडिट रिपोर्ट अनुसार वासलातलाई विश्लेषण गर्दा कुल सम्पत्ति 2 अर्ब 44 करोड रुपियाँ छ तथा कम्पनीको कुल दायित्व 72 करोड रुपियाँ छ। अब खुद सम्पत्ति वा किताबी मूल्यलाई गणना गर्दा कुल सम्पत्तिबाट कुल दायित्व घटाउँदा 1 अर्ब 72 करोड रुपियाँ हुन आउँछ तथा कम्पनीको कुल चुक्ता पुँजी 84 करोड 25 लाखलाई फेस भ्यालु 10 रुपियाँले भाग गर्दा कुल सेयर सङ्ख्या 8 करोड 42 लाख किता हुन्छ। अब हामीले प्रति सेयर किताबी मूल्य गणना गर्दा किताबी मूल्य अर्थात् बुक भ्यालुले जम्मा सेयर सङ्ख्यालाई भाग गर्दा 20 रुपियाँ 52 पैसा हुन आउँछ। साधारणतया किताबी मूल्य गणना गर्दा खरिद गर्दा परेको मूल्य वा हिस्टोरिकल कस्ट र फेयर भ्यालु वा सही मूल्यमा गणना गरिएको हुन्छ। तर हामीले यो बुझ्नुपर्छ कि यदि आजको दिनमा कुनै पनि कम्पनी बन्द हुने वा खारेजी हुने स्थिति आयो भने हामीले बजारमा चलेको मूल्यको आधारमा त्यो कम्पनीको मूल्याङ्कन गर्छौँ। अर्थात् हामीले त्यो कम्पनीको सम्पत्ति जस्तै जग्गा, भौतिक संरचना, गाडी इत्यादिको आजको बजार मूल्यको आधारमा गणना गर्छौँ। यसरी गणना गर्दा आजको दिनको खुद सम्पत्ति कति हुन आउँछ भनेर हामीले अनुमान गर्न सक्छौँ। यसरी पुनः मूल्याङ्कन गर्दा बजार मूल्य र किताबी मूल्यको अनुपातलाई वा प्राइस टु बुक भ्यालुलाई विश्लेषण गरेर हामीले आजको बजार मूल्य प्रति सेयर सामान्य तरिकाले अन्डर भ्यालुड, ओभर भ्यालुड अथवा फेयर भ्यालु छ भनेर हामीले अनुमान गर्न सक्छौँ र आफ्नो लगानीको निर्णयलाई सहजीकरण गर्न सक्छौँ। अब हामीले यो कुराहरूलाई ध्यानमा राखेर सोल्टी होटल लिमिटेडको सम्पत्तिलाई मूल्याङ्कन गर्ने हो भने काठमाडौँको सोल्टी मोड स्थित आफ्नो जमिन 95 रोपनी वा 1526 आनामा फैलिएको छ र कम्पनीको वासलात अर्थात् ब्यालेन्स सिटलाई विश्लेषण गर्दा उक्त जमिनको मूल्य 14 करोड 94 लाख रुपियाँ राखिएको छ। उक्त जमिन खरिद गर्दा परेको मूल्य वा हिस्टोरिकल कस्ट विक्रम सम्मत 2043 र विक्रम सम्मत 2074 मा एनएफआरएस वा नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड प्रणाली लागू गर्दा कम्पनीले पुनः मूल्याङ्कन वा रिभ्यालुएसन गरेपछिको मूल्य हो। यस मूल्य अनुसार प्रति आना सम्पत्तिको मूल्य 97,935 रुपियाँ हुन आउँछ, जुन आजको दिनमा अत्यन्त न्यून मूल्य हो। आजको दिनमा प्रति आना बजार मूल्य कम्तीमा पनि 50 लाख रुपियाँ भन्दा माथि छ। त्यसैले यो जग्गाको मूल्य प्रति आना 50 लाख रुपियाँ राखी समायोजन गर्दा सोल्टी होटलको आजको जग्गाको मूल्य 7 अर्ब 63 करोड रुपियाँ हुन आउँछ। अब यसरी सोल्टी होटलले आफै पुनः मूल्याङ्कन गर्ने हो भने सम्पत्तिको मूल्य समायोजन गर्दा 7 अर्ब 63 करोड रुपियाँ पुनः मूल्याङ्कन जगेडा कोषमा अन्य कम्प्रिहेन्सिभ आय मार्फत राख्नुपर्छ र फलस्वरूप समायोजित किताबी मूल्य 9 अर्ब 21 करोड रुपियाँ हुन आउँछ र अन्त्यमा समायोजित प्रति सेयर किताबी मूल्य 109 रुपियाँ 32 पैसा हुन आउँछ। 109 रुपियाँ 32 पैसा प्रति सेयर किताबी मूल्य भन्नाले आजको दिनमा कम्पनी पूर्ण रूपमा बन्द हुने वा खारेजी हुने स्थिति आएको खण्डमा लगानीकर्ताले समायोजित किताबी मूल्यको आधारमा प्रतिकिता 109 रुपियाँ 32 पैसा पाउनेछन्। हामीले यसरी समायोजन गर्दा कम्पनीको आजको दिनमा बजार मूल्य र
किताबी मूल्यको अनुपात वा प्राइस टु बुक भ्यालुलाई विश्लेषण गर्दा बजार मूल्य र किताबी मूल्यको अनुपात 14.67 र 2.75 हुन हुन्छ। उक्त अनुपातले सामान्य तरिकाले हामीले कम्पनीको बजार मूल्य अन्डर भ्यालुड, ओभर भ्यालुड अथवा फेयर भ्यालुड छ भनेर विश्लेषण गर्न सक्छौँ। यसरी हामीले प्रति सेयर किताबी मूल्यलाई फरक फरक तरिकाले विश्लेषण गर्दै गणना गर्न सक्छौँ, जसले कम्पनीको वास्तविक अवस्थालाई प्रतिबिम्बित गर्दछ।